पहिला पहिला मानिसहरू जे परे पनि सहेर बस्थे, रात दिनको झै झगडाबीच तनावमा जीवन गुजार्थे र श्रीमान श्रीमतीको सम्बन्धलाई जसो तसो धकेल्थे। अहिलेको पुस्तामा न त त्यो सहनशीलता नै छ, न त सोच नै। आपसी कलह, बिमेल, शङ्का, उपशङ्का, अन्तर्जातीय विवाह, वैदेशिक रोजगारीले पछिल्लो समय सम्बन्ध विच्छेदको तथ्याङ्कलाई डरलाग्दो गरी बढाएको छ। काठमाडौँ जिल्ला अदालतमा आर्थिक वर्ष 2072-73 2011 सम्बन्ध विच्छेदका मुद्दा दर्ता भएका थिए। त्यसै गरी आर्थिक वर्ष 2073-74 2392 सम्बन्ध विच्छेद मुद्दा दर्ता भएको थियो र 2074 असार मसान्तपछि हालसम्म 1354 सम्बन्धहरू विच्छेदका लागि अदालत प्रवेश गरिसकेको छ। यसरी हेर्दा हरेक वर्ष सम्बन्ध विच्छेद बढ्दै गएको काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी मदन भट्टराई बताउनुहुन्छ। अहिले 74-4-1 अहिलेसम्म 354 मुद्दा दर्ता भइसकेको छ। छ महिनाको पिरियडमा अहिले 354 भनेको अनुमानित अब यस्तै नै 50% अहिले 6 महिना भयो, 6 महिना बाँकी छ। त्यसमा अझ 354 जति होला भने चाहिँ यो बढ्दो क्रम नै छ। सम्बन्ध विच्छेद गर्नेमा 22-40 वर्ष उमेर समूहका बढी छन्। यसरी हेर्दा हरेक वर्ष पति पत्नीको सम्बन्धमा विश्राम लाग्ने क्रम बढ्दो छ। बाह्य संसारसँगको बढ्दो सम्पर्क, पश्चिमी पद्धतिको शिक्षा र महिलाहरूको आर्थिक सक्षमताको कारणले पनि सम्बन्ध विच्छेद बढाएको अनुमान गर्न गाह्रो पर्दैन। त्यसै गरी वैदेशिक रोजगारीमा गएका श्रीमान श्रीमती लामो समय टाढा बस्दा पनि सम्बन्ध टुट्ने क्रम बढ्दो छ। महिलाहरू सक्षम सबल हुनु, विलासी जीवनको इच्छा गर्नु र पश्चिमी सभ्यताको प्रभाव पर्दै जानुले पनि सम्बन्ध टुटेको कानुनी व्यवसायीहरू बताउँछन्। एरेन्ज म्यारिजभन्दा लभ म्यारिज चाहिँ बढी डिभोर्स भएको देखिरहेछ र अहिले चाहिँ यो विदेशमा गइसकेपछि अलिकति पाश्चात्य संस्कृतिको प्रभावले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ चाहिँ के भन्दाखेरि सम्बन्ध विच्छेदलाई अलिकति इजिली लिइन्छ, होइन, युरोप अमेरिका लगायत भनेर चाहिँ पश्चिमा कन्ट्रीहरूमा सम्बन्ध विच्छेदलाई अलिक इजिली लिइन्छ र त्यसको प्रभावले पनि के भन्दाखेरि विदेश जानेहरूले सहज रूपमै पनि सामान्य अन्डरस्ट्यान्ड भनौँ न हुँदाखेरि पनि उनीहरू मिलिजुलीमा पनि सम्बन्ध विच्छेद भएका घटनाहरू पनि छन्। त्यसै गरी विवाह गरेर विदेश पढ्न जाने विद्यार्थीहरूको पनि सम्बन्ध विच्छेद बढ्दो छ। आफ्नो फाइदाको लागि विदेश जानकै लागि विवाह गर्ने र आएर सम्बन्ध विच्छेद गर्ने कारणले सम्बन्ध विच्छेद बढेको हो। साथै श्रीमान वा श्रीमती दुवैलाई यौन सन्तुष्टि नहुनु पनि सम्बन्ध विच्छेदको कारण बनेको कानुनी व्यवसायीहरूको भनाइ छ। कसै कसैको जीवन सम्बन्ध विच्छेदले राम्रो गराए पनि समग्रमा यसले समाजमा नकारात्मक असर पारेको कानुनी व्यवसायीहरूको ठहर छ। महिलाले चाहेमा सिधै जिल्ला अदालतमा श्रीमानसँग छुट्टिन चाहेको कारणसहित मुद्दा दर्ता गर्न पाउँछन्, तर यता पुरुषले सम्बन्ध विच्छेदका लागि सोझै अदालत जान पाउँदैनन्। पुरुषले सम्बन्ध विच्छेदका लागि पहिला नगरपालिकामा निवेदन दिनुपर्ने प्रावधान छ। सम्बन्ध सात जुनीका लागि भन्दै अग्नि समक्ष सात फेरो घुम्ने नेपाली संस्कार बढ्दो विकृतिको अग्निमा दिनानुदिन डढ्दै गएको छ। पछिल्लो समय सम्बन्ध विच्छेद गर्ने युगल जोडीहरूको संख्या बढ्दो छ। हतारमा विवाह गर्ने, एकअर्कालाई नबुझी विवाह गर्ने गर्दा प्रेम विवाह गर्नेहरूकै सम्बन्ध विच्छेद बढेको छ र सम्बन्ध विच्छेदले सबैभन्दा गहिरो असर तिनका बाल बालिकाको मनोविज्ञानमा परेको छ। त्यसैले विवाह गर्नु पूर्व नै एकअर्कालाई राम्रोसँग बुझेर मात्र विवाह गरौँ। न्युज 24 का लागि क्यामरामा अशोक मानन्धरका साथ रिया भण्डारी, काठमाडौँ।